नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई डेभअप्स भनेको के हो त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। कस्तो मान्छे चाहिँ डेभअप्स बन्न सक्छ, डेभअप्स भनेको के हो, डेभअप्सको स्यालेरी कति हुन्छ र त्यस्तै डेभअप्स हुनको लागि कस्तो कस्तो किसिमको नलेजहरु चाहिन्छ र डेभअप्सको रोड म्याप के रहेको छ त्यसको बारेमा डिटेल्समा कुरा गर्न गइरहेको छु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लाउनुस् सुरु गरौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डेभअप्सको चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ डेभअप्स भनेर रहेको छ जुन चाहिँ इन्फिनिटी साइनमा रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो जुन चाहिँ इन्फिनिटी साइनमा रहेको छ र यो इन्फिनिटी साइनमा चाहिँ के रहेको छ भन्दाखेरि यहाँदेखि सुरु हुन्छ तपाईको प्लान देखि सुरु हुन्छ कोडबाट कोड बिल्ड टेस्ट रिलिज डिप्लोय अपरेट मोनिटर अनि त्यसपछि फेरि प्लानमै आउँछ कोड बिल्ड टेस्ट रिलिज डिप्लोय अपरेट मोनिटर। यो इन्फाइनाइट साइकल चल्ने भएर चाहिँ यो इन्फिनिटीको चाहिँ लोगो राखिएको हुन सक्छ र यसको यो चाहिँ लोगो यस्तो रहेको छ र डेभअप्स भनेको चाहिँ तपाईको यो डेभलपमेन्ट जुन चाहिँ प्लान कोड बिल्ड टेस्ट यो चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्ट पार्ट हो र जुन चाहिँ त्यसपछि तपाईको डेभलप भइसकेपछि बिल्ड भएर टेस्टिङ भइसकेपछि रिलिज हुन्छ। रिलिज गरिसकेपछि त्यसलाई हामी डिप्लोय गर्छौं, त्यसलाई अपरेट गरेर हुन्छौं र त्यो हाम्रो सिस्टम अथवा सफ्टवेयर राम्रोसँग चलिरहेको छ छैन त्यसको मोनिटर पनि गर्ने काम चाहिँ भइरा हुन्छ र यो चाहिँ अपरेसनको काम भयो। यो दुवै काम गर्ने जुन चाहिँ एउटा प्लेटफर्म रहेको छ त्यसलाई त्यो प्लेटफर्मलाई भनिन्छ डेभअप्स। डेभअप्स भनेको चाहिँ तपाईहरुले सिम्पल भाषामा बुझ्दाखेरि यसरी चाहिँ बुझ्न सक्नुहुन्छ र डेभअप्सको मोस्ट अफ काम चाहिँ तपाईहरुको यो अपरेसन पार्टतिर चाहिँ बढी हुन्छ डेभलपमेन्टमा भन्दा चाहिँ। डेभलपमेन्टमा चाहिँ डेभलपरले कोड बनाउँछ, सुरुमा सफ्टवेयरको रिक्वायरमेन्ट आउँछ, त्यसअनुसार प्लान हुन्छ, प्रोग्रामरले कोडिङ गर्छ र कोडिङ भइसकेपछि त्यसको एउटा बिल्ड भन्छ। बिल्ड भनेको तपाईको एउटा एक्जिक्युसन फाइल भन्छ र त्यो चाहिँ फुल्ली फङ्सनल छ कि छैन अथवा केही प्रब्लम छ कि छैन भनेर चाहिँ त्यसको टेस्टिङ हुन्छ। टेस्टिङ भइसकेपछि त्यसको चाहिँ रिलिज हुन्छ, रिलिज गरिन्छ त्यसलाई र रिलिज भइसकेपछि रिलिजलाई काहीँ न काहीँ त लगेर त्यसलाई चलाउनु पर्ने हुन्छ सर्भरमा, त्यसलाई चाहिँ डिप्लोय गरिन्छ, त्यसलाई भनिन्छ डिप्लोय र त्यस्तै अपरेट भनिन्छ। यो अपरेट चाहिँ तपाईको यो चाहिँ सर्भर इन्डको काम चाहिँ रहेको छ, सर्भरलाई चाहिँ अपरेट गर्ने र त्यस्तै मोनिटरिङ भनेको तपाईहरुको सर्भर अथवा सिस्टम चाहिँ राम्रोसँग चलिरहेको छ कि छैन, सिस्टम अथवा सफ्टवेयर राम्रोसँग चलिरहेको छैन त्यसलाई चाहिँ मोनिटरिङ भनिन्छ। यो काम गर्ने जुन चाहिँ मान्छे हुन्छ त्यसलाई चाहिँ डेभअप्स इन्जिनियर भनिन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लानमा हामीले के टुल्सहरु प्रयोग गर्छ। यहाँ चाहिँ मोस्ट अफ टुलहरुको चाहिँ प्रयोग भइरहेको हुन्छ। प्लानमा हाम्रो जिरा स्ल्याक कन्फ्लुएन्स रहेको छ। त्यस्तै कोडिङको लागि चाहिँ अब प्रोग्रामरले कोड हान्छ, कोड गरिसकेपछि तपाईको चाहिँ यो कोड चाहिँ कुनै रिपोजिटरीमा राख्ने गरिन्छ जस्तै गिटहब गिटल्याब भयो, त्यस्तै बिट बकेट भयो र त्यस्तै यो चाहिँ गिटको थ्रु राख्ने गरिन्छ। यो रिमोट रिपोजिटरीमा भएको कोडलाई चाहिँ हामी त्यसलाई चाहिँ बिल्ड गरिन्छ अथवा त्यसको एउटा एक्जिक्युसन फाइल गराइन्छ। त्यस्तै बिल्ड गर्नको लागि पनि सर्टेन टुलहरु हुन्छन् र जसमा चाहिँ तपाईको यहाँ रहेको छ अपाचे एन्ड भन्ने टुल रहेको छ जसले जावाको चाहिँ एप्लिकेसनको एक्जिक्युसन बनाउँछ। एडब्ल्युएस कोड बिल्ड भन्ने छ, यो चाहिँ एडब्ल्युएस कै भयो। त्यस्तै ग्रिडल भयो, त्यस्तै म्याबोन भयो जुन चाहिँ जावाको एप्लिकेसनहरुलाई चाहिँ जावा प्रोग्रामले लेखेको एप्लिकेसनको चाहिँ बिल्ड बनाउने काम गर्छ र त्यस्तै टेस्टिङहरु रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ जेस्ट सुप युआई सेलेनियम जुनिट एपीएम यस्तो टुल्सहरु रहेको। त्यस्तै रिलिजको लागि चाहिँ हामीसँग सर्कल सीआई जेनकिन्स ट्राभिन सीआई ब्याम्बो भन्ने रहेको छ। यो रिलिज चाहिँ हाम्रो जस्तो कोडलाई चाहिँ कुनै एउटा जस्तो हाम्रो गिटहबमा भएको कोडलाई चाहिँ कसरी अटोमेटिक सर्भरमा डिप्लोय गर्ने यसको काम चाहिँ हुन्छ र मोस्टली चाहिँ जेनकिन्स चाहिँ युज भइरहेको हुन्छ। म जेनकिन पनि युज गरिरहेको हुन्छु। जेनकिन चाहिँ एकदमै सजिलो पनि छ, रमाइलो पनि छ है, तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै डिप्लोयको लागि चाहिँ जस्तो डकर भयो, क्युबरनेटिस भयो, त्यस्तै एडब्ल्युएस गुगल क्लाउड एज्योर यिनी रहेको छ। यिनीहरुमा चाहिँ हाम्रो सर्भरहरु हुन्छ र त्यहाँ गएर हामीले चाहिँ डिप्लोय गर्ने काम गरिन्छ। यो चाहिँ सर्भर इनको पार्ट भयो र डकर भनेको तपाईको एउटा कन्टेनराइजेसन हो। क्युबरनेटिस भनेको त्यही कन्टेनर म्यानेज गर्ने चाहिँ एउटा कन्टेनर अर्केस्ट्रेसन टुल चाहिँ भनिन्छ यसलाई क्युबरनेटिस, जुन चाहिँ अमेजिङ टुल रहेको छ, एकदमै दामी। र त्यस्तै अपरेटमा चाहिँ हाम्रो टेराफर्म सेफ एन्सिबल पपेट क्युबरनेटिस पुलुम्बीहरु रहेको छ।
र यसमा यो टेराफर्म चाहिँ जसरी हामीले भर्चुअल सर्भरहरू बनाएर हुन्छौँ, भर्चुअल मेसिनमा सर्भरहरू बनाएर हुन्छ अथवा हाम्रो सर्भर गएर सर्टेन सर्भर क्रिएट गरेर हुन्छ, त्यसलाई चाहिँ अटोमेटिक तरिकाले क्रिएट गर्ने काम गर्छ टेराफर्मले चाहिँ। सेफ पनि त्यस्तै रहेको छ र त्यस्तै एन्सिबल रहेको छ। एन्सिबलले चाहिँ तपाईँहरूको कन्फिगरेसन म्यानेजमेन्ट गर्छ, जस्तो युजरहरू बनाउने अथवा कुनै अपडेटहरू गर्ने सर्भरहरू। जस्तो एउटा सर्भर छ भने म्यानुअली गएर गर्न सकिन्छ लगइन गरेर, तर धेरै सर्भर छ, तपाईँको 1-2 हजारवटा सर्भर छ भने सेम अपडेट सबैमा गर्नु पऱ्यो भने त्यति बेला चाहिँ एन्सिबल टुलको प्रयोग हुन्छ। क्युबरनेटिस चाहिँ कन्टेनर अर्केस्ट्रेसन टुल रहेको छ। यसले चाहिँ कन्टेनरहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ, जुन चाहिँ हाम्रो डकरको कन्टेनर हुन्छ त्यसले म्यानेज गर्ने काम गर्छ। र त्यस्तै हामी मोनिटरिङको पार्टमा गयो भने मोनिटरिङमा चाहिँ हामी प्रोमिथियस, ग्राफना, नागियस, डाटा डग यस्तो मोनिटरिङ टुल्सहरू चाहिँ प्रयोग भइरहेको छ। र यो टुल्सहरू युज गर्नेलाई भन्छ डेभअप्स है त, डेभअप्स प्रोफेसन अथवा डेभअप्स इन्जिनियर भन्ने गरिन्छ। र यो चाहिँ मस्ट हाई डिमान्डिङ जब रहेको छ अहिलेको टाइममा चाहिँ। अहिले मोस्टली हाम्रो क्लाउडमा चाहिँ काम हुने भए भएर AWS, गुगल क्लाउड, एज्योर यस्तो क्लाउडहरूमा काम हुने र डकर कन्टेनराइजेसनको अहिले कन्सेप्ट आएको र माइक्रो सिस्टममा चाहिँ सिस्टमहरू डिप्लोय हुने भए भएर चाहिँ यो एकदमै धेरै मस्ट ट्रेन्डिङमा चाहिँ रहेको जब प्रोफाइल रहेको छ है। र त्यस्तै अब यसको रोड म्यापको कुरा गर्दाखेरि कसरी बन्न सकिन्छ त डेभअप्स इन्जिनियर अथवा डेभअप्समा चाहिँ काम कसरी गर्न सकिन्छ, एज अ डेभअप्स इन्जिनियर भएर काम कसरी गर्न सकिन्छ, त्यसको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले चाहिँ एउटा रोड म्याप देख्न सक्नुहुन्छ सिम्पल। र यसरी अगाडि बढ्नुभयो भने अभियसली डेभअप्समै काम गर्न सक्नुहुन्छ है त। सुरुमा बेसिक चाहिँ चाहिने हुन्छ, जस्तै गिटको राम्रो नलेज हुनुपर्छ, लिनक्सको राम्रो नलेज हुनुपर्छ, र त्यस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पाइथन, गो प्रोग्रामिङहरू चाहिँ मोस्टली युज हुन्छ। सर्भर इनमा चाहिँ पाइथन एकदमै धेरै युज हुन्छ। पाइथन सजिलो पनि छ पढ्नको लागि, एकदमै धेरै रमाइलो पनि छ है, तपाईँले यो पढ्न सक्नुहुन्छ। लिनक्स त अभियसली रमाइलो हुने भइ नै हाल्यो। त्यस्तै डाटाबेस अनि नेटवर्किङको पार्टहरू पनि तपाईँहरूले चाहिँ आउनुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ CI/CD भनेको तपाईँको कन्टिन्युस इन्टिग्रेसन, कन्टिन्युस डिप्लोयमेन्ट। यो चाहिँ तपाईँको डेभअप्सको काम भनेकै कुनै पनि सफ्टवेयर अथवा सिस्टममा नयाँ कोडहरू रिलिज हुँदाखेरि जिरो डाउन टाइम, कहिले पनि त्यो डाउनै हुनु भएन। जहिले पनि सर्भिस अथवा सिस्टम चाहिँ अप एन्ड रनिङ 24 आवर 24/7 त्यो चाहिँ रनिङ भइरहनु पर्ने हुन्छ। र डेभअप्सको चाहिँ यही नै हुन्छ रेस्पोन्सिबिलिटी, कसरी चाहिँ जिरो डाउन टाइममा चाहिँ हाम्रो सर्भरहरूले चाहिँ रनिङ गर्न सकिन्छ, त्यो चाहिँ मेन फोकस हुन्छ डेभअप्सको चाहिँ। र त्यसको लागि CI/CD पाइपलाइनको प्रयोग गरेर कामहरू भइरहेको हुन्छ, जसमा चाहिँ जेनकिन्स युज भएको हुन्छ, गिटअप एक्सन गिटअपको लागि। त्यस्तै गिटल्याबको आफ्नै CI/CD छ, त्यो प्रयोग गरेर पनि गर्न सकिन्छ र जेनकिन्सबाट पनि गर्न सकिन्छ मजाले है। र गिटल्याबको CI पनि राम्रो छ। र त्यस्तै अर्को रहेको छ कन्टेनराइजेसनको लागि अहिले चाहिँ डकर एकदमै धेरै मस्ट ट्रेन्डिङ टपिक रहेको छ। डकरको बारेमा, क्युबरनेटिसको बारेमा, जेनकिन्सको बारेमा म तपाईँहरूले चाहिँ इन्डिभिजुअल कुरा पनि गर्नेछु। र त्यस्तै कन्टेनराइजेसनमा चाहिँ डकर अहिले एकदमै धेरै युज रहेको छ। डकर भनेको तपाईँहरूको यो भर्चुअल सिस्टम जस्तै हो, जसमा चाहिँ हामीले एउटै भर्चुअल सर्भरभित्र मल्टिपल कन्टेनरहरू रन गरेर चलाउन सकिन्छ सिस्टमलाई डिफ्रेन्ट कन्टेनरमा राखेर, र त्यसैले भनिन्छ। र डकरको बारेमा म तपाईँहरूले अरू भिडियोमा अझ लामो डिटेल्समा कुरा गर्नेछु। र त्यस्तै अर्को रहेको छ क्युबरनेटिस। क्युबरनेटिस भनेको चाहिँ तपाईँहरूको कन्टेनरलाई चाहिँ अर्केस्ट्रेसन गर्ने काम गर्छ। र यो क्युबरनेटिस पनि एकदम धेरै खतरा टुल रहेको छ यो क्युबरनेटिस पनि। यसले चाहिँ तपाईँहरूको सिस्टमलाई जिरो डाउन टाइम बनाउँछ। इनकेस तपाईँहरूको डकरमा बनेको कुनै सर्भिस मऱ्यो भने पनि क्युबरनेटिसले आफै भनिदिन सक्छ, र जसले गर्दा तपाईँहरूको सिस्टम अलवेज अप एन्ड रनिङ हुन्छ। र त्यस्तै हेल्म रहेको छ। हेल्म चाहिँ भनेको तपाईँहरूको क्युबरनेटिसकै यो चाहिँ टेम्प्लेट रहेको छ, र यो चाहिँ टेम्प्लेट बेसमा चाहिँ क्युबरनेटिसमा काम गर्ने भयो, र यसको बारेमा चाहिँ जानकारी हुनुपर्ने हुन्छ। र त्यस्तै अर्को क्लाउडको बारेमा चाहिँ तपाईँहरूले जानकारी हुनुपर्ने हुन्छ, जस्तो AWS क्लाउड, गुगल क्लाउड, एज्योर क्लाउड भनेको तपाईँहरूको चाहिँ कुनै पनि रिमोट ठाउँमा भएको रिसोर्सेस, जस्तो CPU, मेमोरी, ऱ्याम, यो चाहिँ हाम्रो रिसोर्सेस हुन्छ कम्प्युटरमा। र यो चाहिँ कुनै रिमोट ठाउँ अथवा कुनै टाढाको ठाउँबाट हामीले प्रयोग गरिन्छ भने त्यसलाई भनिन्छ क्लाउड। र यो क्लाउड सर्भिस चाहिँ AWS भन्ने चाहिँ एमाजोनले प्रोभाइड गर्छ, र गुगल क्लाउड गुगलको पनि छ, एज्योर भनेको माइक्रोसफ्टको क्लाउड रहेको छ, र यसको बारेमा पनि जानकारी हुनुपर्ने हुन्छ। र त्यस्तै इन्फ्रास्ट्रक्चर एज अ कोड भन्ने चाहिँ हुन्छ टेराफर्म। यो टेराफर्मले चाहिँ तपाईँहरूको भर्चुअल मेसिनलाई चाहिँ अटोमेटिक
आफै बनाउन सक्छ। जस्तो म्यानुअली गरेर आफै क्रिएट गरिरहनु पर्दैन। टेराफर्ममा सम कन्फिगरेसन लेख्यो भने त्यसले आफै बनाइदिन सक्छ र यो चाहिँ त्यसको लागि प्रयोग हुन्छ। र एन्सिबल चाहिँ कुनै पनि मेसिनमा नयाँ अपडेटहरू गर्नु पऱ्यो अथवा युजरहरू बनाउनु पऱ्यो भने रिमोटली एकैचोटि सबै मेसिनमा एकैचोटि गर्नको लागि चाहिँ एन्सिबल प्रयोग हुन्छ र यो टुल्सहरूको बारे जान्नुपर्ने हुन्छ। र त्यस्तै मोनिटरिङको पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। सिस्टममा चाहिँ तपाईँको सिस्टम अप एन्ड रनिङ छ कि छैन, कति हार्डवेयर सिपियुहरू युज भइरहेछ अथवा कुनै सर्भिस मरेछ कि के छ, त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरू मोनिटरिङ टुलमा तपाईँले प्रोमेथियस, ग्राफाना, ELKहरू प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को एउटा नाइकियस भन्ने पनि रहेको छ। यिनीहरू चाहिँ जुन चाहिँ ओपन सोर्स सफ्टवेयर रहेका छन् र जसको चाहिँ कुनै पैसा लाग्दैन प्रयोग गर्नको लागि। र ओपन सोर्स यस्तो राम्रो सफ्टवेयरहरूको चाहिँ डिमान्ड मार्केटमा एकदम धेरै हाई छ। र यसरी यी टुल्सहरूको बारेमा नलेज लिएर तपाईँ चाहिँ एज अ डेभअप्स इन्जिनियर चाहिँ काम गर्न सक्नुहुन्छ है त। र यसरी चाहिँ डेभअप्सको लागि चाहिँ एउटा लर्निङ पाथ अथवा डेभअप्स इन्जिनियर बन्नको लागि चाहिँ रोड म्याप भयो। र कस्तो मान्छे चाहिँ डेभअप्स इन्जिनियर हुनसक्छ त भन्दाखेरि जसको चाहिँ अलिकति आइटीमा बढी इन्ट्रेस्टेड हुन्छ र आइटीको चाहिँ अलिकति ब्याकग्राउन्ड छ भने तपाईँले अझ धेरै राम्रो हुन्छ। र यसको लागि चाहिँ त्यति धेरै कोडिङ स्किलै हुनुपर्छ भन्ने छैन। तपाईँले चाहिँ यो टुल्सहरूलाई चाहिँ राम्रोसँग चलाउन जान्नुपर्ने हुन्छ। र यसको मेन कोर चाहिँ तपाईँहरूको लिनक्स चाहिँ हुन्छ। यदि तपाईँले चाहिँ लिनक्स राम्रोसँग आउँछ भने डेभअप्सको लागि चाहिँ सजिलो राइट पाथवे चाहिँ हुनसक्छ करियरको लागि। र स्यालेरी वाइजको बारेमा चाहिँ कुरा गऱ्यो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डेभअप्स इन्जिनियर स्यालेरी इन नेपाल लानु भने नेपालमै कति छ त। बिगिनिङ स्यालेरी त यति भइहाल्यो। र तपाईँहरूको जस 1-1.5 लाखसम्म जान सक्छ है। तपाईँ 1-2 वर्षमै तपाईँहरूको त्यो लेभलसम्म स्यालेरी पुग्न सक्छ। र त्यस्तै तपाईँले एब्रोडको लागि पनि हेर्न सक्नुहुन्छ। क्यानाडाको लागि कति छ, तपाईँ क्यानाडाको लागि चाहिँ पर इयर यति छ, कति 1,52,055 पर इयर भयो डलरमा। र 77.98 पर आवरको चाहिँ यसरी हुन्छ। इन्ट्री लेभलमै तपाईँले यति 1,34,035 पर इयरसम्मको चाहिँ डलर चाहिँ तपाईँहरूले कमाइ गर्न सक्नुहुन्छ। र यो एकदमै धेरै हाई डिमान्डिङ चाहिँ प्रोफेसन रहेको छ अहिलेको टाइममा चाहिँ। अहिले चाहिँ सम्पूर्ण सिस्टमहरू माइक्रो सर्भिस सिस्टममा चाहिँ रन हुने भएर चाहिँ यी टुल्सहरूको चाहिँ एकदम धेरै हाई डिमान्डिङ छ मार्केटमा। तपाईँको सर्भिस अप एन्ड रनिङ भइराख्नु पऱ्यो एनी टाइम र थोरै रिसोर्सेस प्रयोग गरेर तपाईँहरूको सर्भिस चाहिँ रन हुन सकोस्। र फ्री टुल्सहरू, यस्तो राम्रो टुल्सहरू जुन चाहिँ विदाउट पेइङ प्रयोग गर्न पाइयोस्, त्यस्तो चिजहरूको चाहिँ बजारमा एकदम धेरै हाई डिमान्डिङ हुन्छ मार्केटमा। जसमा चाहिँ एउटा माइक्रो सर्भिसको लागि चाहिँ डकर एकदमै धेरै युजफुल रहेको छ। र त्यस्तै क्युबरनेटिस चाहिँ डकरहरू म्यानेज गर्नलाई क्युबरनेटिस प्रयोग भइरहेको हुन्छ। लिनक्स सर्भर साइडमा प्रयोग भइरहेको हुन्छ। र CI/CD को लागि चाहिँ जेनकिन्स, गिटल्याब यो सबै ओपन सोर्स हो, यिनीहरू चाहिँ प्रयोग भइरहेको हुन्छ। र यसरी तपाईँहरूले चाहिँ यी टुल्सहरू सिक्नुभयो भने तपाईँहरूको चाहिँ मार्केटमा तपाईँहरूले एकदमै धेरै राम्रो पेइङको डेभअप्सको चाहिँ जब पाउन सक्नुहुन्छ। र जुन चाहिँ एकदमै धेरै मोस्ट ट्रेन्डिङ जब रहेको छ अहिलेको टाइममा है त। आई होप तपाईँहरूलाई यो भिडियो एकदम धेरै जानकारीमूलक भयो होला। तपाईँहरूले यस्तै टेक्नोलोजीसँग रिलेटेड करियर ओरिएन्टेड भिडियोहरू हेर्न मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र म तपाईँहरूले चाहिँ यस्तै रियल प्रडक्सनमा प्रयोग हुने टुल्सहरूको बारेमा चाहिँ नयाँ भिडियोहरू लिएर आउनेछु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।